तपाई यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन तपाईँहरूको हो, तपाईँ कम्युनिस्ट पार्टीहरूको हो, जेएम कमरेडको हो, विप्लव कमरेडको हो, पटेल कमरेडको हो, तपाईँहरूको हो, मेरो होइन, प्रेम सिंह र मेरो होइन, तपाईँहरूले लड्दा हामी आउने हो। आज यही मञ्चमा पनि तपाईँहरूका कुरा सुन्दैनन् जनताले, त्यस कारण अहिले बोलाएको हो नि। तपाईँहरूको राजनीति विस्तारण के तपाईँहरूको योगदान छैन? गोली खान म गएको थिएँ हिजो, होइन गोली त तपाईँहरू खान जानुभएको थियो नि। हिजो जनताले तपाईँलाई विश्वास गर्थे, आज जनताले तपाईँलाई विश्वास किन गर्दैन? विप्लवले गलत गर्यो, जेएनले गलत गर्यो, पटेलले गलत गर्यो भनेर होइन, जनता तपाईँहरूमाथि विश्वास गर्दैन किनभने तपाईँहरूले समाजवादी राजनीति छोड्नुभयो। पहिलो, यदि तपाईँ एमसिसीको विरुद्धमा बोल्न चाहनुहुन्छ भने समाजवादप्रति मेरो आस्था छ भनेर आज यहाँबाट बोल्नुहोस्, घोषणा गर्नुहोस्। यदि तपाईँहरू समाजवादी मोर्चा बनाएर बस्नुहुन्छ भने समाजवादमा विश्वास गरेर बस्नुहोस्। गैर समाजवादी चिन्तन लिएर समाजवाद बनायो भने मान्छेले धोकेबाज भन्छ तपाईँहरू। हिजोसम्म हामीले विदेशीलाई गाली गऱ्यौँ, आफ्नै नेतालाई गाली गरेनौँ, किनभने म पार्टीमा बस्दाखेरि कुनै पार्टीको नजिक हुँदा नेता गाली गर्न मिल्दैन थियो, आज म कुनै पार्टीमा छैन त्यस कारण मैले, र मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भने। यो तपाईँहरूलाई सम्झाउनको लागि भने हो, तपाईँहरूलाई आलोचना गरे हो, तपाईँहरूलाई आत्मालोचित हुनको लागि यो गाली। त्यसकारण म के भन्छु भन्दाखेरि, समाजवाद उन्मुख समाज बनाउने संविधान सही हो भने, पैसाले पैसा कमाउने नभए उदारवाद गलत हो, समाजवादको पक्षमा उभिनुहोस्, समाजवाद उन्मुख संविधानको पक्षमा उभिनुहोस्, नभए उदारवादको विरोध गर्नुहोस्। अनि एमसिसी पनि तपाईँ मान्नुहोस्, मलाई आपत्ति छैन, लेखिएको सम्झौताले संविधानको विरोध गरिरहँदा तपाईँ त्यो सम्झौताको पक्षमा उभिनुहुन्छ, त्यसको सरकारमा सरकारमा सामेल हुनुहुन्छ, त्यो सरकारलाई तपाईँ भोकेर हिँड्नुहुन्छ र त्यसको मोर्चामा बन्नुहुन्छ भने तपाईँ समाजवादी होइन। एउटा कुरा म तपाईँहरूलाई आलोचना, या त मार्क्स नै बन्नुपर्छ, या त चोम्स्की नै बन्नुपर्छ, या त प्रेमचन्द नै बन्नुपर्छ, या त राहुल सांस्कृत्यान नै बन्नुपर्छ, या त युवराज सङ्ग्राम नै बन्नपर्छ, तब मात्रै खाते कुरा हुन्छ। म सत्य बोल्न डराउँदिनँ। गरिबमाथि कर लगाएर ठुला बडालाई अनुदान दिने व्यवस्था सामन्तवादी व्यवस्था हो, त्यसकारण एमसिसी त्यसै कारण आयो, त्यसकारण उहाँहरूले एमसिसीलाई स्वीकार गरे हो भने मैले उहाँहरूलाई वामपन्थी भन्नु मिल्दैन। यदि तपाईँहरूलाई वामपन्थी भन्ने हो भने तपाईँहरू अमेरिकाको विरुद्धमा होइन, यो सम्झौता जसले संविधानमाथि उभिने प्रयत्न गर्छ त्यसको विरुद्धमा बोल्नुहोस् र करेक्सन गर्नुहोस्। र म अमेरिकन साथीहरूलाई भन्छु, नेपालीहरूलाई चिडाएर तपाईँहरू यो सम्झौता लागू गर्नुहुन्छ? तपाईँका दुईटै कन्टेन्डर देश छन्, भारत तपाईँको पूर्ण पक्षमा छैन, चीन तपाईँको पक्षमा छैन, तपाईँले नेपालीहरूलाई खुसी पारेर नेपालीहरूलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्ने हो कि नेपालीहरूमाथि तपाईँको विचार लादेर भारत र चीनतिर नेपालीहरूलाई खेल्ने हो? समाजको आवाज .com वामपन्थी राजनीतिले आज देशको स्वाधीनता पुग्न नसकेको प्रतीत भइराखेको छ। म कलेजमा पढाउने टिचरले यो राजनीति एउटा राजनीतिसँग गाँसिएको विषयमा आएर भाषण गर्नुपर्ने अवस्था छ। नैतिकताले म यहाँ उभिन मिल्दैन, म टिचर हो, तर देशका लागि बोल्नुपर्ने भएको हुनाले राजनीतिक पार्टीका नेताहरूसँग आएर यहाँ बोल्नुपर्ने हुन्छ। म रिटायर्ड टिचर होइन, पालवाला टिचर हो, म 6 घन्टा पढाउने टिचर हो। किन आज तपाईँ हामीले एमसिसीको सम्झौतालाई त्यसभित्र रहेका हामीले आपत्ति जनाएका, हामीले यो देशका हितमा छैनन् र स्वयं अन्तर्राष्ट्रिय जगतको हितमा पनि छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा त स्वयं अमेरिकाको हितमा छैन, यसलाई पुनरावलोकन गरौँ भनेर हामीले विज्ञको रूपमा त्यो कुरो उठायौँ। निकै लामो समयसम्म हामीले त्यो कुरो उठायौँ, त्यति बेला राजनैतिक दलका नेतृत्वले खासै त्यो सम्झौतामा छलफल गर्नुपर्ने आवश्यकता देख्नु भएन। जब त्यसलाई बाहिर अनेक रूपमा प्रकट गरियो, ल्याइयो, देखाइयो, त्यसपछि यसमा समस्या छन् भन्ने एउटा अनुभूति भइसकेपछि त्यसमा छलफल आयो, त्यो प्रतिवेदन बन्यो। कमरेड छलनाथ खनाल आफै हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो,
त्यसभित्रका कयौँ समस्याहरू उजागर भए। त्यसपछि एकदम सठिक दृष्टिकोण के रह्यो देशमा त्यति बेला आम जनताको भन्दाखेरि, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश, संविधानले समाजवाद उन्मुख भनिएको देश, सांस्कृतिक रूपमा हामीसँग तीनवटा धर्म शास्त्रहरू रिलिजन होइन, रिलिजन र धर्म एउटै होइनन्, हामीले यो व्याख्या गर्नुपर्ने अवस्था छ। किराँत धर्म, बौद्ध धर्म, वैदिक सनातन धर्मका अनुयायीहरू रहेको त्यसबाट गठन भएको समाज, छवटा सभ्यता विकास गर्ने देश, सिन्जादेखि किराँतसम्म हामीले छवटा सभ्यता निर्माण गर्यौँ, सभ्यता निरपेक्ष हुन्छ। त्यसैले मैले भन्ने गर्छु, म पाँच थरमा जन्मिएको मान्छे, जातले म भाउन हुँ तर सभ्यताले म किराँत हो, किनभने मेरो संस्कृति त्यहाँ मिल्छ। पृथ्वीनारायण शाह जातले ठकुरी थिए तर सभ्यताले मगर थिए। तपाईँको कर्णाली जुम्ला रोल्पामा बस्ने मान्छे जातले मगर थियो तर सभ्यताले सिन्जाली थियो। त्यसैले कयौँ मगरहरूको नाम आज पनि सिन्जाली हुन्छ। मिथिला जहाँ संस्कृतले बनाएका शब्दहरू, संस्कृतबाट बनेको संस्कृति, कला र त्यसले बनाएको दर्शनले आज नेपाल सञ्चालित छ, त्यो मिथिला सभ्यता भारतको थिएन, नेपालको थियो। तर यी सभ्यताहरूलाई मास्नका लागि हिजो नेपालको वामपन्थी राजनीतिलाई सभ्यताबाट तानेर पर लगेर जातमा खसाल दिएपछि, मगर सभ्यताबाट जातमा झर्यो, बाहुन छेत्री सभ्यताबाट बाहुन र छेत्रीमा झर्यो, नेवार सभ्यताबाट नेवारमा झर्यो, जातमा झर्यो, किराँत राई लिम्बू सभ्यताबाट जातमा झर्यो र आज देश यहाँ बन्यो, यहाँ पुग्यो। मैले यो तपाईँहरूको लागि यो पृष्ठभूमि किन मात्रै ल्याएको भन्दाखेरि, संसारमा जसले उपनिवेशवाद चलायो र उपनिवेशवादबाट आफ्नो अर्थतन्त्र, आफ्नो देश, आफ्नो विकास, हरेक कुरा निर्माण गर्यो र प्रभुत्व निर्माण गर्न सक्यो र त्यसपछि उसले अरूलाई अधीन गर्न खोज्यो, उसले खास गरी 1945 पछाडि हतियारको प्रयोग गरेन, कग्निटिभ डिस्ट्रक्सन भन्छ, मानसिक ध्वस्त, हामीलाई जातमा खसाल्यो र नेपालीहरूको एउटा कग्निटिभ डिस्ट्रक्सन, एउटा चिन्तन र मन्थनलाई ध्वस्त गरेपछि हामी सोच्न छोड्यौँ र हामी कस्ता व्यवहारमा उत्रिन थाल्यौँ भने, सँगै नेपालको एकीकरणमा लडेका लखन थापा, उनका सन्तान र पृथ्वीनारायण शाह मित्र थिए, एउटालाई बाण हान्दा अर्कोले बाण थान्न जान्थ्यो, उनीहरूका सँगै राखेको शालिगमा क्षेत्रीहरू भन्न थाले लखन थापाको शालिग हटाऊ, मगरहरू भन्न थाले पृथ्वीनारायण शाहको शालिग हटाऊ। यो मेन्टल डिस्ट्रक्सन, यसलाई विचारको क्षयीकरण भन्छ। र आज हामीले एमसिसीको बारेमा छलफल गर्दा अमेरिकाको बारेमा भन्दा बढी, अमेरिकाले एमसिसी उसको सम्झौतामा एक अक्षर पनि परिवर्तन नभई नेपालको संसदले पास गर्नुपर्छ भन्ने जुन सोच बनायो, त्यो सोच किन बनाउन सक्यो, त्यो सोच उसका ताकतले बनेन, त्यो सोच हाम्रा कम्युनिस्ट र हाम्रा काङ्ग्रेस पार्टीका राजनैतिक विचारधाराको क्षयको कारणले। अब मलाई बडा गम्भीर अवस्था छ, म अमेरिका विरुद्धमा लडौँ कि नेपालका वामपन्थीहरूको राजनैतिक क्षयीकरणका विरुद्धमा लडौँ। यदि वामपन्थीहरूले भेनेजुएलामा जस्तै, वामपन्थीको त कुरा छोड्नुहोस्, सिङ्गापुर अमेरिकाको जबरजस्त प्रभावमा रहेको देश र अमेरिकाको सेना रहेको देश, दक्षिण कोरिया अमेरिकाको सेना रहेको देश, ती देशले चीनसँग उत्तिकै राम्रो सम्बन्ध विकास गरेका छन् र उनीहरू चीनसँग सांस्कृतिक सम्बन्ध गर्छन् र उनीहरू चीनसँग विज्ञान र प्रविधिको सहयोग गर्छन्
र उत्तर कोरियाको बजार चीन हो, चीनको बजार दक्षिण कोरिया हो र दक्षिण कोरियाको बजार चीन हो. तर हाम्रो देशको वामपन्थी राजनीतिले चिनिया समाजवादलाई मित्र बनाउन सकेन र अमेरिकालाई मित्र देख्ने अवस्था यदि कोही वामपन्थी राजनीतिमा स्पष्ट बुझ्ने मान्छे छ भने उसले त्यो गर्दैन. त्यसकारण उहाँहरूले एमसिसी, मलाई लाग्दैन उहाँहरूले देश बेच्नका लागि एमसिसी पास गर्नुभयो. तर एमसिसीलाई व्याख्या गर्ने उहाँहरूको समाजवादी दृष्टिकोण समाप्त भएको कारणले एमसिसीमा के लेखिएको छ भन्ने बुझ्नै सक्नु भएन. त्यसकारण मेरो पहिलो अनुरोध के हो भने समाजवादी मोर्चामा जिएन कमरेड पनि हुनुहुन्छ, तपाईँहरू फेरि पनि एकपल्ट यो सम्झौताको बारेमा अध्ययन गर्नुहोस् र फेरि पनि तपाईँहरू कार्यान्वयनभन्दा अगाडि यसमा छलफलमा जानुहोस् भन्ने मेरो तपाईँहरूलाई अनुरोध हो. किन म किन तपाईँहरूलाई यो अनुरोध गर्छु भने 68% वामपन्थीहरू भएको संविधान सभामा समाजवाद त पास गर्न सकिएन. त्यति बेला विदेशीका आइएनजिओहरू र हामीलाई जातमा बाँडिदिएको कारणले कम्युनिस्ट पार्टीभित्रको बाहुन फरक, लिम्बू फरक, महिला फरक, थारू फरक बनाइदिएको कारणले, मगर फरक बनाइदिएको कारणले समाजवाद त संविधानमा लेख्न सकेनौँ. तर हाम्रो बाटो त समाजवाद हो है भन्ने कुरासम्म लेखियो. तर हामीले ग्रहण गरेको अर्थतन्त्र के हो? समाजवादले वस्तुको उत्पादन गर्छ, वस्तुको बजार निर्माण गर्छ, वस्तु बेचेर आमदानी गर्छ र वस्तुवादी पुँजीवादीलाई पुँजीवादलाई विकास गर्दै आमदानीबाट समाजवादको बाटोमा जान्छ. तर देश आज वामपन्थीहरूले शासन गरेको देशमा पुँजी कस्तो छ? 100 रुपियाँ अहिलेको एउटा बच्चाले 12 क्लासमा पायो भने उसले कलम किन्दैन, किताब किन्दैन, उसले दौडिएर आएर सेयर बजारमा 100 रुपियाँ हाल्छ र 400 कमाउँछ. पैसाले पैसा कमाउने अर्थतन्त्र. मान्छे 10 लाख खर्च गर्छ, मलेसिया जान्छ, 30 लाख रुपियाँ ल्याउँछ, पैसाले पैसा कमाउने अर्थतन्त्र. त्यति मात्रै होइन, 27 लाख तिरेर भुटानी भएर पनि मान्छे अमेरिका जाँदो रहेछ, पैसाले पैसा कमाउन चाहन्छ. पैसाले पैसा कमाउने अर्थतन्त्र भ्रष्ट वित्त पुँजीवाद, जसलाई एकाधिकारवादी पुँजीवाद भनिन्छ, जसले उत्पादनलाई मास्छ, मजदुरलाई मास्छ, उद्योगलाई मास्छ र उसले पुँजी रोपेर पुँजी बनाउन खोज्छ र पुँजी रोपेर पुँजी बनाउनको लागि हामीलाई अन्तर्राष्ट्रिय सहायता चाहिन्छ. हामी संविधानमा भन्छौँ समाजवाद उन्मुख. जेएन कमरेड, माधव कमरेड लगायत सबै मोर्चाले विश्वास गरेको संविधान, मैले विश्वास गरेको संविधान, संविधानमा लेख्छ समाजवाद उन्मुख. उहाँहरूले लागू गरेको अर्थतन्त्र पैसाले पैसा कमाउने दलाल पुँजीवाद भएपछि अनि उहाँहरू समाजवाद उन्मुख समाज कसरी बनाउनुहुन्छ? त्यसकारण संविधान यो सन्धिमा सम्झौतामा भएको अन्तर्राष्ट्रिय कानुनको विरोधी कुरा त मैले बोल्ने हो, तर नेपालका वामपन्थीहरू यदि समाजवाद उन्मुख मात्रै हुन् भने पनि त्यो सम्झौतामा लेखिएको निजीकरणलाई प्रतिबन्ध गरिने छैन, एनजिओहरूलाई रोकिने छैन भन्ने लगायतको जुन एउटा पश्चिमी नव उदारवादी पुँजीले पुँजीको निर्माण गर्ने, वस्तुको निर्माण गर्ने होइन र गरिबी हटाउनको लागि एनजिओलाई पैसा बाँड्ने, करिब 16 अर्ब रुपियाँ एनजिओ र सामाजिक क्षेत्रको विकासमा लगाउने भनेर ल्याइएको सम्झौतालाई उहाँहरू वामपन्थी रहिरहनु भएको भए वामपन्थी राजनीतिको विरुद्ध छ यो सम्झौता, त्यस कारण गर्नु हुँदैन भन्ने बुझ्नुहुन्थ्यो. तर दुर्भाग्य उहाँहरू वामपन्थी रहनु भएको थिएन, त्यस कारण उहाँले सम्झौता मात्रै देख्नुभयो. परिणाम त्यस अर्थमा म एउटा प्राध्यापक हुँ, यहाँहरूलाई बताउनु पर्छ, अझै पनि कम्युनिस्ट नाम राखेको समाजवादी तपाईँहरू हुनुहुन्छ भने एकपल्ट सम्झौतालाई हेर्नुहोस् त. यसले नव उदारवाद तपाईँ हाम्रो थाप्लोमा हाल्छ, जबकि जनताले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान समाजवाद उन्मुख छ. उहाँहरू पटक पटक अमेरिकाको तर्फबाट बोल्ने कथित मेन्टल्ली कग्नेटिभ डिस्टोर्टेड, कग्नेटिभ डिस्ट्रक्सन, मानसिक मन्थन चिन्तनको त्यो दिमाग ध्वस्त भएका साथीहरूले भन्ने गर्नुहुन्छ, कानुनसँग पो भनिएको छ त, संविधानभन्दा त माथि छैन नि त. अनि सम्झौतामा, यो सम्झौतामा नव उदारवाद र निजीकरणलाई प्रवर्धन गरिने छ भनेर सम्झौतामा लेखेपछि
नेपाली जनता 93% जनताले पारित गरेको उनका प्रतिनिधिले पारित गरेको संविधानमा समाजवाद उन्मुख लेखेको कुरोमा त्यहाँ लेखिएको सम्झौताले ठाडो तपाईको समाजवाद उन्मुख व्यवस्थालाई चुनौती दिन्छ भने यो सम्झौता समाज संविधान भन्दा माथि भएन यदि यो भएन भने तपाईहरुको खुशीको कुरो म विद्यार्थीलाई सिकाउन सके जनतालाई बताउन सके भने म लड्छु तपाईहरु यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन तपाईहरुको हो तपाई कम्युनिस्ट पार्टीहरुको हो जेएम कमरेडको हो विप्लव कमरेडको हो पटेल कमरेडको हो तपाईहरुको हो मेरो होइन प्रेम सिंह र मेरो होइन तपाईहरुले लड्दा हामी आउने आज यही मञ्चमा पनि तपाईहरुका कुरा सुन्दैनन् जनताले त्यसकारण हामीले बोलाको हो नि तपाईहरुको राजनीति विस्तारमा के तपाईहरुको योगदान छैन गोली खान मगाएको थिए हिजो हैन भोलि त तपाईँहरू खान जानु भएको नि हिजो जनताले तपाईँलाई विश्वास गर्थे आज जनताले तपाईँलाई विश्वास किन गर्दैन विप्लवले गलत गर्यो जेएनले गलत गर्यो पटेलले गलत गर्यो भनेर होइन जनता तपाईँहरूमाथि विश्वास गर्दैन किनभने तपाईँले समाजवादी राजनीति छोड्नुभयो पहिलो यदि तपाईँ एमसिसीको विरुद्धमा बोल्न चाहनुहुन्छ भने समाजवादप्रति मेरो आस्था छ भने आज यहाँबाट बोल्नुहोस् घोषणा गर्नुहोस् यदि तपाईँहरू समाजवादी मोर्चा बनाएर बस्नुहुन्छ भने समाजवादमा विश्वास गरेर बस्नुहोस् गैर समाजवादी चिन्तन लिएर समाजवाद बनायो भने मान्छेले धोकेबाज हुन्छ तपाईँहरूले हिजोसम्म हामीले विदेशीलाई गाली गऱ्यौँ आफ्नै नेतालाई गाली गरेनौँ किनभने म पार्टीमा बस्दाखेरि कुनै पार्टीको नजिक हुँदा नेता गाली गर्न मिल्दैन थियो आज म कुनै पार्टीमा छैन त्यसकारण मैले र मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भने यो तपाईँहरूलाई सम्झाउनका लागि भने हो तपाईँहरूलाई आलोचना गरे हो तपाईँहरूलाई आत्मालोचित हुनको लागि यो गाली त्यसकारण म के भन्छु भन्दाखेरि समाजवाद उन्मुख समाज बनाउने संविधान सही हो भने पैसाले पैसा कमाउने नभए उदारवाद गलत हो समाजवादको पक्षमा उभिनुहोस् समाजवाद उन्मुख संविधानको पक्षमा उभिनुहोस् नभए उदारवादको विरोध गर्नुहोस् अनि एमसिसी पनि तपाईँ मान्नुहोस् मलाई आपत्ति छैन यदि तपाईँ समाजवाद उन्मुख संविधानको पक्षमा उभिनु भएको छ भने निजीकरण प्रवर्धन गर्ने लेखिएको सम्झौताले संविधानको विरोध गरिरहँदा तपाईँ त्यो सम्झौताको पक्षमा उभिनुहुन्छ त्यसको सरकारमा सरकारमा सामेल हुनुहुन्छ त्यो सरकारलाई तपाईँ भोकेर हिँड्नुहुन्छ र त्यसको मोर्चामा बन्नुहुन्छ भने तपाईँ समाजवादी होइन एउटा कुरा म आलोचना या त मार्क्स नै बन्नुपर्छ या त चोम्स्की नै बन्नुपर्छ या त प्रेमचन्द नै बन्नुपर्छ या त राहुल सांस्कृत्य नै बन्नुपर्छ या त युवराज सङ्ग्रम नै बन्नपर्छ तब मात्रै खाते कुरा हुन्छ म सत्य बोल्न डराउँदिन मैले तपाईँहरूमध्ये कसैको अलिकति चाकरी गरेको भए उप प्रधानमन्त्री म पनि हुन्थे राजदूत म पनि हुन्थे तर मैले आजसम्म तपाईँहरूलाई कुनै पदमा राखिदिनुहोस् भनेर अनुरोध गरिनँ किनभने म भन्छु एउटा महान्याधिवक्ता प्राध्यापक बन्न सक्दैन एउटा प्राध्यापक महान्याधिवक्ता बन्न सक्छ एउटा प्रधानमन्त्री प्राध्यापक बन्न सक्दैन एउटा प्राध्यापक प्रधानमन्त्री बन्न सक्छ त्यसकारण म आफू कति इज्जत गर्छु एउटा कुरा दोस्रो कुरो म यहाँहरूलाई के भनौँ भन्दाखेरि अमेरिकासँग हाम्रो सम्झौता कार्यान्वयन गर्ने र यो सम्झौताको बारेमा विवाद होइन विवाद के हो भने यदि यो सहयोग हो भने म तपाईँहरूलाई त्यति बेला ख्रुसचेप र माओत्सेतुङको बिचमा बेजिङमा र मस्कोमा भएको एउटा सन्दर्भ सुनाउन चाहन्छु पङ्ग वाई भन्ने एकजना जर्नल थिए जो पछि चिनको रक्षा मन्त्री बने पङ्ग वाई उनी एउटा सेनाको टिम लिएर रसियामा गएका थिए र उनले यो चिनिया नेभी र सबमेरिनहरू बनाउनको लागि हामीलाई सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव लिएर गएका थिए रसिया त्यति बेलाको सोभियत युनियन आफैमा एउटा साम्राज्यवादी दृष्टिकोण राख्थ्यो चिनमाथि उसले भन्यो हामी सहयोग गर्छौँ तर पहिला एउटा स्टेसन बनाउनु आवश्यक छ त्यो स्टेसन कस्तो भन्दाखेरि संसारभरि यो वेभहरू पुग्ने र यो सबमेरिन पानी मुनि हिँड्ने सबमेरिनलाई गाइड गर्ने रेडियो स्टेसन बनाउनुपर्छ 70% हामी लगानी गर्छौँ
30% चिन्ने लगानी गरोस् तर त्यसको स्वामित्व चाहिँ हामीसँग हुनुपर्छ। माछतुङले त्यो कुरालाई इन्कार गरे, क्रुसेफसँग कुरा गरे, पछि क्रुसेफ माउस के अरे चिनमा आउँदाखेरि छलफल भयो, छलफल गर्दाखेरि माउसतुङले भने चिनमा जनताहरू भात खान नपाएर मरिराखेका छन्, भोकै छन्, तर पनि त्यो 70 र 30 दुइटै चिनले हाल्छ र त्यो रसियाले पनि प्रयोग गर्न पाउँछ, सोभियत युनियनले पनि प्रयोग गर्न पाउँछ, तर स्वामित्व चाहिँ चिनकै हुन्छ। चिनले न कसैको 1 इन्च लिन्छ, न चिनले कसैलाई 1 इन्च दिन्छ। हामीसँग जति जमिन छ त्यो काफी छ, कसैको जमिन लिन जानु पर्दैन। तर हामी क्रुसेफले भने यो त हाम्रो सहयोग हो नि त, अनि क्रुसेफले माउसतुङले भन्छन् सहयोग तिम्रो हो भने गर्ने हामी हो, एक्सन हाम्रो हो, पैसा तिम्रो हो, तिमी पैसा लिएर एक्सन हामी गर्छौ, पैसा पनि दिने एक्सन पनि तिम्रो हो, सहयोग कसरी हो? त्यही हो नि प्रभुत्ववाद। म मेरो अनुरोध के हो भने ठिक छ, यो सहयोग हो, एमसिसीबाट ट्रान्समिसन लाइन बन्नुपर्छ भने तपाईँहरू कहिले नुलान, कहिले गो, कहिले के किन आइरहनुहुन्छ यो देशमा, र तपाईँहरू किन नेपाल सरकारलाई विश्वास नगरेर अलग्गै संयन्त्र बनाउनु भयो एमसिए नेपाल? एमसिए नेपालको अधिकारमा तपाईँहरूले किन लेख्नुभयो सरकारलाई बाँध्न पनि पाउँछ? र मसँगै एउटा टेलिभिजनमा त्यसका डाइरेक्टर खड्ग विष्टज्यूले टेलिफोन टेलिभिजनमा बोल्नुभयो, मैले यही कुरो उठाउँदा उहाँले भन्नुभयो नेपालमा चाहिँ चाहिने नचाहिने नेतालाई भन्यो भने जे पनि गराउनेछन्, यो राज्य व्यवस्था र देशको सार्वभौमता संहितामाथि अविश्वास गरेर अर्को संयन्त्र बनाएर कसैले सहयोग ल्याउन मिल्छ? यही कुरो चिनले माग्न पाउने कि नपाउने, यही कुरो भारतले माग्न पाउने कि नपाउने? भोलि उहाँहरूले अमेरिकालाई दिएर त गल्ती गर्नुभयो, तर अब चिनले बिआरआई बनाउन बिआरए नेपाल अलग्गै बन्नुपर्छ र अग्निपथ सञ्चालन गर्न अग्निपथ नेपाल अलग्गै बन्नुपर्छ भनेर भारतले माग्यो भने जेएन कमरेडहरू के गर्नुहुन्छ? विप्लव कमरेड तपाईँ पनि भोलि सत्तामा पुग्नु होला, के गर्नुहुन्छ? ऋषि कटेल पनि पुग्नु होला, अहिले साने भए पनि ठुलो हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ? र अहिलेको प्रधानमन्त्री के गर्नुहुन्छ? अहिलेको राष्ट्रपति के गर्नुहुन्छ? प्रश्न त्यसकारण अमेरिका मात्रै होइन, अब एमसिए नेपालले तटस्थ भएर सम्झौता कार्यान्वयन गर्न पाउने जुन हक प्राप्त गरेको छ त्यो हक नेपालले दुईटा छिमेकीलाई दिन बाध्य छ कि छैन? अन्तर्राष्ट्रिय प्रेसिडेन्ट त भन्यो, अब सम्पूर्ण सम्झौताहरू भारत र चिनबाट आउने सम्झौताहरू तपाईँको पार्लियामेन्टले अनुमोदन गर्नु पर्यो भनेर भन्यो भने तपाईँहरू पार्लियामेन्टमा लगेर अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरूले आफूलाई कमजोर बनाउनु भयो, तपाईँहरू आफूले आफैलाई कमजोर बनाउनु भयो, परिणाम देशको जनता कमजोर भयो, परिणाम देशको जनता कमजोर भएको हुनाले देशका मूल प्रवाहका राजनैतिक दलले भनेको आज विश्वास गर्दैन। र मलाई लागेको थियो म त ठुलो मासमा बोल्ने होइन 150 जनाको कक्षामा, आज यही हलमा खाँदा खाँद भएर यहाँ पनि बसेका हुन्छन् भन्ने लागेको थियो, तर यही मास पनि त वास्तवमा अविश्वासकै कारणले थोरै छ नि, किनभने यो कार्यक्रम गरेर उहाँहरू तपाईँहरूले सबै आउने बोल्नेहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? जनतालाई अविश्वास छ, पार्टीका कार्यकर्तालाई अविश्वास छ, आम जनतालाई अविश्वास छ, र मेन्टल डिस्ट्रक्सन गरिराखिएको छ त्यसबाट कि अब नेपालमा वामपन्थी राजनीति सिद्धियो भन्ने न्यारेटिभ्स निर्माण गरिराखिएको छ, र भनिन्छ सुनिन्छ 4 वर्षभित्रमा नेपालमा वामपन्थीको बिउ समाप्त गर्नुपर्छ। मलाई लाग्दैन त्यस्तो होला, तर योजना त त्यो छ नि त। यदि नेपालमा वामपन्थी राजनीति साँच्चीकै समूल सिद्धियो भने के नेपाली काङ्ग्रेस एक्लै रहन सक्छ? एक्लै नेपाली काङ्ग्रेसबाट लोकतन्त्र बच्छ? यदि एक्लै लोकतन्त्रबाट नेपाली काङ्ग्रेस बच्ने स्थिति आयो, वामपन्थी सिद्धियो भने अर्को आउने पार्टी के लोकतान्त्रिक आउँछ कि कुन पार्टी आउँछ? त्यसकारण राजनैतिक पार्टीहरूले नबुझेको कुरो के हो भने 2046 सालदेखि राजनीतिक एउटा एकता गर्दै लोकतन्त्रको पक्षमा जो आज उभिएको अवस्था हो, यो उभिएको अवस्था तपाईँहरूले नै भत्काउनु भएको हो नि, हामीले त भत्काएको होइन नि त। नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिले यदि एकता गर्नु पर्थ्यो भने तपाईँहरूले एउटा बलियो सरकार बनाएर पार्टीभित्र कुनै एउटा नेता तरो बलियो नबन्ने सम्पूर्ण नेतृत्व एउटा सक्षम नेतृत्व बनाएको तपाईँहरूले पार्टी चलाएर हामी जस्तालाई मन्त्री बनाएर बनाउन दिएको भए त त्यस बनाएर देखाइदिएको थियो। मन्त्री तपाईँहरूले नै हुनुपर्ने, सांसद तपाईँहरूले नै हुनुपर्ने, 40 वर्ष सांसद तपाईँहरूले नै हुनुपर्ने। अनि मलाई बेला बेला याद आउँछ कृष्णप्रसाद भट्टराईको, उहाँ खुट्टा टेकेर उठ्न सक्नुहुन्नथ्यो तर उहाँ के भन्दै हुनुहुन्थ्यो त्यति बेला भन्दाखेरि, अबको एकपल्ट त मेरो पालो हो नि प्रधानमन्त्री, जबसम्म राजनीति
पटा हामी मोह छोड्दैनौ राजनीति देशका लागि सेवा गर्ने हो भन्ने कुरा हामी बुझ्दैनौ र राजनीतिलाई केवल फुटबल भलिबल देख्छौ तबसम्म एमसीसी एउटा होइन अरु पनि आउँछन् त्यसकारण आम रूपमा जनताले बुझ्नुपर्ने कुरा के हो मेरो अन्तिम कुरा धेरै कुरा भन्नु पर्छ तर यहाँ तपाईहरु सबैको समय म लिन चाहन्न मेरो अर्को एउटा कुरा जनता तपाईहरुले किन यो एमसीसी को बारेमा सचेत हुनुपर्छ भन्दाखेरि हामी 70 वर्षदेखि गरिब छौ 2046 सालमा 2046 सालमा देशको 20% माथिल्लो जनसंख्याले नेपालको टोटल जीडीपी को 38% मा मात्रै बाकी आम जनता मात्र भलै तलको 20% सँग 3% जीडीपी मात्रै आज 70 वर्ष 30 वर्ष 30 वर्ष 10 वर्ष हुँदै 2046 साल पछाडीको करिब करिब 35 वर्ष आज आइपुग्दा माथिको 5%ले 63% जीडीपीमा आफ्नो हक स्थापित गरेको छ र 95% बाँकी जनताले 43% 38% सम्पत्ति ओगट्छ तर यो देशका नालायक शासकहरु गरिबी 16%मा झर्यो भनेर क्याल्कुलस म्याजिक हिसाबको जादु प्रस्तुत गर्दै नेपालमा गरिबी 16% झर्यो भन्ने हरेक वर्ष अर्थ मन्त्रालय र यो योजना आयोगले तथ्याङ्क निकालिराखेको छ तपाई हामी गरिब छौँ कि धनी छौँ अहिले भन्नुहोस् त अनि हामी कसरी 16% नेपालमा गरिबी झर्यो यो देशको मेन्टल डिस्ट्रक्सन गरेर धनीहरूले कोही कम्युनिस्टका नाममा धनी बन्ने कोही काङ्ग्रेसका नाममा धनी बन्ने आम जनतालाई गरिब बनाउनका लागि गरिएको यो अर्थतन्त्रमा गरिबले उद्योग गरेर खान नसकोस् भन्नका लागि योजनाबद्ध ढङ्गबाट नेपालको बिजुली भारतलाई बेच्ने छ पहिला नेपाली जनताका घर घरमा गाउँ गाउँमा विद्युत पुर्याउ विद्युतको प्रयोग गरेर नेपालीले आफ्नो उत्पादन गर्न थालोस् नेपालले आफ्नो औद्योगिकरणलाई अगाडि लैजाओस् अनि जति बेला उग्रिन्छ त्यति बेला हामी बिजुली बेच्छौँला आज भारतबाट डबल दाममा नेपालको नेपालगञ्जमा बत्ती आइरहेछ तर हामी त्यसको आधा दाममा भारतमा बत्ती पठाइराखेका छौँ र हाम्रो खोलानाला बेचिराखेका छौँ त्यसकारण नेपाली जनताहरू तपाईँहरू अर्को 70 वर्ष यो देशलाई सराप्दै यो देशले मलाई केही दिएन यहाँ केही छैन भन्दै तपाईँ कहिलेसम्म अमेरिका भाग्नुहुन्छ कहिलेसम्म अस्ट्रेलिया भाग्नुहुन्छ हो अमेरिका र अस्ट्रेलियाको अर्थतन्त्र यस्तै अर्को 70 वर्ष रह्यो त पिज्जा खानु होला तर अमेरिकाको अर्थतन्त्र सिद्धियो अनि त्यो गरिब हो भने यो देशमा आउँदा तपाईँलाई लाज हुन्छ कि हुँदैन होला त्यस कारणले हाम्रो भनाइ हामी भारत र चिनसँग सहकारी मैले प्रश्न लेखेको छु मेरो किताब जियो इकोनोमिक्समा एक ठाउँमा होइन मैले 10 तर्क दिएको छु हामी गएर भारतमा मोदीसँग तरोसँग कुरा गरौँ चिनसँग पनि कुरा गरौँ र उनीहरू दुईटाको बिचको प्रतिस्पर्धालाई नियन्त्रण गर्न त्रिपक्षीयता ट्राइलेटरलिजमको कुरा गरौँ यदि कुनै एउटा बत्ती उत्पादन गरिन्छ भने 3 देशको लगानी गरौँ एउटा उद्योग निर्माण गरिन्छ भने 3 देशको लगानी गरौँ र हामी पटक पटक चिनियरलाई पनि भनौँ तिमीहरू पनि कुरा गर हामी पनि कुरा गर्छौँ र हामी भनौँ यदि भारत हामीसँग लगानी गर्न तयार हुँदैन चिनसँग डराउँछ लगानी गर्दैन भने ठिक छ हामीलाई सिमाना हाल्न देऊ हामी नर्थ कोरिया जस्तो भएर बस्छौँ तर वार्ता गर्न को जान्छ वार्ता गर्न को जान्छ भारत अन्तर्राष्ट्रिय सम्बन्ध पढेको मान्छे जान्छ $25 दिएर सहसचिवलाई पठाइन्छ भारत बस्ने होटल पाउँदैन अनि त्यसपछि मान्छे खोजेर हिँड्छ सबै नेपाली राख्ने छैनन् अनि भारतीय साथीकोमा बस्छ भारतीय साथीकोमा बसेपछि सहसचिवले भारतीय सल्लाह साथीको सल्लाह मान्छ अनि भोलिपल्ट उहाँका सम्झौतामा सही गरिरहन्छ देश जोगाउन योग्यता चाहिन्छ देश जोगाउन विज्ञता चाहिन्छ त्यसकारण कुलमानजीलाई मेरो अनुरोध हो कुलमानजी तपाईँलाई जनताले पूजा गर्छन् किन गर्छन् थाहा छैन तर तपाईँ देशमा हरेक गरिबका घरमा बत्ती पुर्याउने र त्यो गरिबको घरलाई धैमा परिणत गर्ने योजनामा देशको बत्ती विदेशीलाई बेच्न होइन नेपालमा पुर्याउने काम गर्नुहोस् न हामीलाई कर लिनुहोस् त्यसो गर्ने हो भने तर दुर्भाग्य देशको के छ भन्दाखेरि म 60,000 तलब खान्छु मलाई भ्याट लिन्छ 15% अनि म किताब किन्छु पढाउन त्यसमा पनि भ्याट लिन्छ
म कलम किन्छु त्यसमा पनि भ्याट लिन्छ अनि म तेल किन्छु मोटरसाइकल चढेर कलेज जान त्यसमा पनि भ्याट लिन्छ भ्याट त लिन्छ लिन्छ बुढी गण्डकीमा मेरो दस रुपियाँ योगदान लगिया छ चन्दा लगिया छ त्यो दस रुपियाँ मैले दिएको योगदानमा पनि कर लगाउँछ गरिबमाथि कर लगाएर ठुला बडालाई अनुदान दिने व्यवस्था सामन्तवादी व्यवस्था हो त्यसकारण एमसिसी त्यसै कारण आयो त्यसकारण उहाँहरूले एमसिसीलाई स्वीकार गरे हो भने मैले उहाँहरूलाई वामपन्थी भन्नु मिल्दैन यदि तपाईँहरूलाई वामपन्थी भन्ने हो भने तपाईँहरू अमेरिकाको विरुद्धमा होइन यो सम्झौता जसले संविधानमाथि उभिने प्रयत्न गर्छ त्यसको विरुद्धमा बोल्नुहोस् र करेक्सन गर्नुहोस् र म अमेरिकन साथीहरूलाई भन्छु नेपालीहरूलाई चिडाएर तपाईँहरू यो सम्झौता लागू गर्नुहुन्छ तपाईँका दुईटै कन्टेन्डर देश छन् भारत तपाईँको पूर्ण पक्षमा छैन चीन तपाईँको पक्षमा छैन तपाईँले नेपालीहरूलाई खुसी पारेर नेपालीहरूलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्ने हो कि नेपालीहरूमाथि तपाईँको विचार लादेर भारत र चीनतिर नेपालीहरूलाई खेल्ने हो तपाईँ खेल्नुहुन्छ यदि तपाईँ एमसिसी यही तरिकाले लगाउनुहुन्छ भने पाँच वर्ष पछाडि हामी कसैले यो विरोध गर्नु पर्दैन आफै उहाँहरूले जानु तपाईँ नेपालीहरूसँग राम्रो सम्बन्ध विकास गर्नुहोस् नेपालीको चाहना अनुसार सहयोग गर्नुहोस् नेपालीको चाहना अनुसार सहयोग गर्दा यो यो दे यो यो पैसा बाइडेनको पैसा होइन अमेरिकन जनताको कर हो अमेरिकन जनता र नेपाली जनता दुइटै शान्तिप्रिय जनता हो उनीहरू युद्धको विरोध गर्छन् शासकले लडाइँ लडेको त्यसकारण हामीले यसलाई बोल्नुपर्छ र म आदरणीय नेताहरूलाई के भन्छु भने हामीले अबको लडाइँ तर्कको लडाइँ हो अबको लडाईँ तर्कको लडाईँ हो तर्क विज्ञानमा आधारित हुन्छ विज्ञानको लडाईँ हो त्यसकारण तपाईँहरूले पार्टीभित्र कम्तीमा तपाईँहरूले पार्टीभित्र विद्वानहरूलाई कदर गर्ने संस्कृतिको विकास गर्नुहोस् तपाईँहरू विद्वानलाई सुनेर निर्णय गर्ने प्रयत्न गर्नुहोस् विद्वानलाई तपाईँले मन्त्री दिनु पर्दैन जागिर दिनु पर्दैन तर विद्वानले सहयोग नगरेको देश चलेको छैन आज चाइना किन शक्तिशाली छ किनभने उनीहरूसँग विज्ञहरू काम गर्छन् अमेरिका किन शक्तिशाली छ विज्ञले चलाएको छ त्यसकारण ट्रम्प जस्तो जन्मिए पनि विज्ञले चलाएको छ तर तपाईँहरूले त नजानेको के छ तपाईँहरू अपरेसन पनि गर्दिन बेर लाउनुहुन्न राजनीति नीति बनाउने कला हो कार्यान्वयन गर्ने विज्ञता होइन त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु म अमेरिकनहरूलाई अनुरोध गर्छु जनतालाई चित्त दुखाएर यो कार्यान्वयनको जुन तपाईँहरू जबरजस्त गर्दै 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 हुन्छ यो राम्रो छैन र हामी त के कुरामा विश्वास गर्छौँ भने टाढाको नातेदार बिर्सिए पनि हामी नजिकका छिमेकीमाथि भरोसा गर्छौँ किनभने छिमेकी भर पर्दा हुन्छ भोलि भैँसालो आयो भने त्यहीँबाट आउनुपर्छ भारतबाट आउनुपर्छ तपाईँ त टाढा हुनुहुन्छ अमेरिका त्यसकारण हामीले छिमेकीको विरुद्धमा तपाईँलाई सहयोग गर्न मिल्दैन यो कुरो तपाईँ प्रश्न गर्नुहोस् यदि तपाईँहरू नेपालमा आफ्नो सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने हामीले छिमेकीलाई सन्तुलन गरेर राख्ने कुरामा हाम्रो बल बन्नुहोस् हामीलाई छिमेकीबाट विभाजित गर्ने प्रयत्न नगर्नुहोस् पोखराको एयरपोर्टमा यो डेट ट्र्याप छ भन्ने कुरा हल्ला नचलाउनुहोस् त्यहाँ त आधा तपाईँको जुन सहयोग छ त्यो निर्व्याजी छ आधा बिस वर्ष पछाडि हुने गरी सन्धिमा लेखिएको छ त्यसकारण हाम्रो भनाइ के हो भने यदि हामीले चीनलाई यसरी नै अविश्वास गर्दै जाने हो र चीनको बिआरआईको बारेमा अब निष्कर्ष ननिकाल्ने हो या त हामी कार्यान्वयन गर्छौँ या त गर्दैनौँ भनेर प्रश्न नभन्ने हो भने अस्ति वाङीको त कुरा सुन्नुभयो नि तपाईँहरूले वाङीले के भन्यो भने हिजोसम्म अमेरिकाले जे गर्दा पनि हामी बोल्दैनथ्यौँ अब हामी तपाईँको सुरक्षा गर्छौँ संसारभरिका देशहरू अब अमेरिकाले जहाँ के गर्छ हामी त्यसको प्रतिवाद गर्छौँ अब ब्रिक्स 5+6 भइसकेपछि जसको अर्थतन्त्र 40% छ जसको जनसङ्ख्या 50+ माथि छ जसको विज्ञान र जसका वैज्ञानिकहरू अतुलनीय रूपमा ज्यादा छन् र संसारका उदीयमान अर्थतन्त्रहरू एकातिर छन् र अर्को 34 trillion ऋणमा आफ्नो व्यवसाय चलाइराखेको आफ्नो योजना चलाइराखेको अमेरिकाले कहिलेसम्म हामीलाई पाल्छ होला हो पूर्ण पाले पनि हामीलाई अनुदान दिँदै गरोस् तर हामीले चीन र भारतलाई दुश्मन बनाएर अमेरिकालाई छेप्ने प्रयत्न गऱ्यौँ भनेर हाम्रो हुँदैन आशा छ हाम्रो प्रधानमन्त्रीलाई चिनका राष्ट्रपतिले बडा हार्दिकतापूर्वक स्वागत गरून् हाम्रा प्रधानमन्त्रीले पनि अहिलेसम्म भएका सबै गल्ती त्यति बेला भूत पसेछ 7.5 लागेछ
त्यसकारण मती बिग्रिएछ अ यो सप्रियो भनेर उहाँलाई सुत उहाँलाई लागोस् बनाएर आउनुहोस् बिआरआईमा तपाईँहरूले गर्ने सहयोग के हो भनेर पक्का गरेर लिएर आउनुहोस् तर एउटा कुरा नगर्नुहोस् हामी तपाईँहरूसँग एकदम नजिक छौँ तपाईँहरूलाई हेर्छौँ बस्छौँ तर सहयोग चाहिँ अमेरिकैसँग गर्ने हो भने पनि फेरि यसपल्ट सबै एग्रिमेन्ट जति तपाईँ र तपाईँसँग गर्छौँ भनेर गरेर आएर बिर्सिने काम नगर्नुहोस् दोस्रोचोटि धोका दियो भने तेस्रोचोटि चाहिँ खाने लाग्ने हो त्यस कारण हामीले गम्भीर बहसमा जाने बेला त्यस कारण बहसमा उठोस् भन्ने मेरो म यति कुरो यहाँहरूसँग राख्छु मेरो विद्यार्थीहरू मेरा विद्यार्थी कडा छन् ठुल्ठुला कराउने भाषण जस्तो म कराउने भाषण त्यस कारण प्रेम सिंहजीले मेरो कराउने भाग चाहिँ उहाँले पुरा गरे हुनाले मैले बिस्तारै भने समाजको आवाज.com